गत शनिबार सम्पन्न भोइस किड्सको फाइनलमा रुक्सना लिम्बूको नसोचेको नतिजा आएपछि आयोजक र कोच प्रमोदको अझै पनि व्यापक आलोचना हुँदै आइरहेको छ। आफ्नी छोरी रुक्सना लिम्बूको परिणाम सोचेभन्दा अर्कै आएपछि उनकी आमा कार्यक्रम सकिएको तीन दिनसम्म धेरै नै दुखित भएकोले बल्ल मिडियामा आएकी छिन्। तीन दिनसम्म लगभग भावविह्वल भएर बसेकी रुक्सानाको आमा रेखा लिम्बू एकदमै धुरुधुर हुँदै इन्टरभ्यू दिएकी छिन्। रुक्सानाको लागि भोटिङ अभियान एकदमै व्यापक रूपमा चलेको थियो, तर पनि जेनिस उप्रेतीको हातमा गएको थियो उपाधि भने। नतिजा सोचेभन्दा फरक आउँदा रुक्सानाको फ्यान र आफन्तहरूले एकदमै रुष्ट भएको अभिव्यक्ति छरपष्टै दिइरहेका छन्। यतिसम्म कि प्रमोद खरेललाई अझैसम्म नि हदैसम्मको गाली दिइरहेका छन्। रुक्सानाको आमाले यो परिणाम स्वीकार्न एकदमै गाह्रो भएर परिणाम घोषणा भएको धेरै समयपछि मात्रै फेसबुक मार्फत परिणाम स्वीकारेकी थिइन्। उल्टो परिणामले आफ्नो अवस्था एकदमै बिग्रेको कारण छोरीको मानसिकतामा असर पर्ने देखेर आफू कसैसँग नबोलेको जानकारी उनले दिइन्। तर रुक्साना भने खुसी नै छिन्। आमा दुखी हुँदा पनि रुक्सानाले नै सम्झाइ बुझाइ गरेको कुरा उनले सुनाइन्। आयोजकले पैसाको चलखेल गरेको विषयमा भने उनी खुलेर बोल्न चाहिनन्। भोइस किड्सको टाइटल रुक्सानाले जित्न नसके पनि विश्वभरिका नेपालीहरूको मन जितेकी छिन्। उनलाई 5 लिम्बू गीतको अफर आइसकेको छ भने साङ्गीतिक भविष्यको लागि बेलायत, अमेरिका, हङकङ, सिङ्गापुरबाट सहयोगको लागि वचन आइसकेको छ।